नेपालमा पर्यटन क्षेत्रको प्रचुर सम्भावना भए पनि प्रचार प्रसारको अभावमा अपेक्षाकृत रूपमा विदेशी पर्यटक नेपाल भित्र्याउन सकिएको छैन। नेपालमै विश्वकै 8 उच्चतम हिमालदेखि विभिन्न जडीबुटी पाइने गरेका छन्। पर्वतारोहण र आरोहीहरूका लागि प्रमुख गन्तव्य बन्दै गएको छ नेपाल। विश्वका विविध धार्मिक स्थलहरू, कला, सांस्कृतिक, भौगोलिक तथा वातावरणीय विविधता यहाँका महत्त्वपूर्ण आकर्षणहरू भए पनि विश्वभर फैलिएको कोरोना महामारीको असर नेपालको पर्यटन क्षेत्रमा व्यापक परेको छ। नेपाल पर्यटन विभागका अनुसार सन् 2021 150,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2020 2,30,085 विदेशी नागरिक नेपाल आएका थिए। तर कोरोना समयकै कुरा गर्ने हो भने अन्य वर्षको तुलनामा 2021 नेपाल भ्रमणमा आउने पर्यटकहरूको संख्यामा वृद्धि भएको देख्न सकिन्छ। कोरोना कहरको प्रभावका बीच पनि वर्ष 2021 नेपालको पर्यटन क्षेत्रमा थोरै आशा जगाएको छ। हवाई मार्ग र स्थल मार्ग गरेर 150,962 जना पर्यटक नेपाल आएको पर्यटन विभागका सूचना अधिकारी मणिराज लामिछाने बताउँछन्। 2021 चाहिँ तपाईँको 150,962 पर्यटकहरू आए। यो चाहिँ तपाईँको अघिल्लो सालसँग हिसाब गऱ्यो भनेदेखिमा 2020 चाहिँ हाम्रो 230,085 जति चाहिँ तपाईँको पर्यटक आएको थिए। त्यो हिसाबमा चाहिँ हाम्रो गत सालको भन्दा अहिले चाहिँ नि करिब करिब 35% जतिको कमी हो। तर फेरि अर्को कोभिडको कुराबाट गऱ्यो भनेदेखिमा चाहिँ अघिल्लो साल 2020 चाहिँ जनवरी र फेब्रुअरी महिना फुल टुरिस्ट आएको थिए। जुन 19 आएको थिए त्यही हिसाबको पर्यटकहरू आएको थिए र मार्चमा पनि झन्डै 43,000 जति चाहिँ पर्यटक आएको आधारमा त्यो 2-3 महिनाकै तपाईँको करिब करिब 2,20,000 भन्दा बढी चाहिँ पर्यटक आइसकेका थिए। पछि कोभिडको कालमा चाहिँ 7-8,000 आएका हुन् र त्यो कोभिडको कालको 7-8,000 र अहिले पछिल्लो समयमा 21 त हामी अलमोस्ट कोभिडमै छौँ होइन। र अप्रिल पछाडि फेरि हामी लकडाउनमा गयौँ योपालि पनि। पछाडि चाहिँ 7-8,000 हामी 1.5 लाख जति पुगेको देखिन्छ। त्यो हिसाबमा चाहिँ अलिकति सुधारात्मक छ भनेर भन्न चाहिँ सकिन्छ। आज विश्वमा अस्तित्वमा रहेका 195 देशहरूमध्ये नेपाल दक्षिण एसियामा पर्ने आफैमा सानो तर प्राकृतिक छटाले अति सुन्दर देश हो। नेपाल आफैमा रोचक, अनौठा र चाखलाग्दा रीतिरिवाज भएको देश हो। यहाँका परम्परा, वेशभूषा, संस्कार, जैविक र भौगोलिक विविधताले सारा संसारलाई मोहित बनाउँछन्। आज नेपाल र नेपालीको बारेमा जानकारी प्राप्त गर्नका लागि हजारौँ लाखौँको संख्यामा पर्यटकहरू नेपाल आउने गरेका छन्। विश्वमा कोरोना कहरको महामारी चलिरहेका बेला अनअराइभल भिजा खुला लगायत सरकारले चालेका पछिल्ला कदमसँगै नेपालको पर्यटन उद्योग पुनः तङ्ग्रिने दिशामा जाने विश्वास रहेको छ। कतिपय युरोपियन देशका डबल भ्याक्सिनेसन गरिसकेका नागरिकहरू कोरोनाको उक्कुस मुक्कुसबाट कहीँ न कहीँ बाहिर निस्कन खोजिरहेको अवस्थामा डबल भ्याक्सिनेसन गरेकाहरूलाई नेपाल आउन दिने भन्ने सन्दर्भमा अनअराइभल भिसाले पर्यटन क्षेत्रमा एक किसिमको रौनक ल्याएको सूचना अधिकारी लामिछाने बताउँछन्। अब यो कोभिडको उकुस मुकुसबाट कहीँ न कहीँ बाहिर निक्लिन खोजिरहेको अवस्था पनि थियो। अनि नेपालमा चाहिँ डबल भ्याक्सिनेटेडलाई चाहिँ आउने दिने भन्ने पछाडि चाहिँ त्यसले के गरिदियो भन्दाखेरिमा चाहिँ त्यसले एक किसिमको माहौल बनायो। त्यो किन पनि जरुरी, त्यसले किन पनि पोजिटिभ लिएर आयो भने अब हामीले नगरे भए कतिपय पर्यटकहरू चाहिँ तपाईँको यता तपाईँको दुबई जान थाल्ने अथवा चाहिँ बङ्गलादेश अथवा चाहिँ श्रीलङ्कातिर जान थालिसकेको अवस्था पनि थियो। त्यसले गर्दाखेरि हामीले अनअराइभल भिसा सुचारू गरे पछाडि त्यतातिर जाने पर्यटकहरू पनि यतातिर आएको अवस्था भयो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसले एक किसिमको टुरिस्ट अराइभलमा अथवा आगमनमा चाहिँ एउटा सकारात्मक प्रभाव चाहिँ पारेको देखिन्छ। पर्यटन क्षेत्रलाई माथि उकास्न र नेपालमा पर्यटकहरूको संख्यामा वृद्धि गर्ने उद्देश्यका साथ नेपाल पर्यटन बोर्डले विभिन्न किसिमका राष्ट्रिय, अन्तर्राष्ट्रिय मेला महोत्सवहरू र मुख्य रूपमा अन्तर्राष्ट्रिय प्रवर्धनका कार्यहरू सुचारु गरिरहेको र कोभिडको बीचमा पनि अनलाइन अफलाइन माध्यम मार्फत नेपालको पर्यटन प्रवर्धन गरिरहेको सूचना अधिकारी लामिछाने बताउँछन्। ओल्ड ट्राभल मार्केट लन्डनमा नेपाल पर्यटन बोर्ड निजी क्षेत्रको व्यवसायीहरूको उपस्थिति रह्यो, जसमा ओन्डर लस्ट भन्ने म्यागजिनले सङ्कटको समयमा पनि उत्कृष्ट काम गरेको भनेर नेपाल पर्यटन बोर्डलाई अवार्ड पनि प्रदान गरेको छ। उक्त अवार्डले नेपालप्रति पर्यटकको धारणा सकारात्मक बनाउन
निकै ठुलो मद्दत पनि गरेको छ। वर्ल्ड ट्राभल मार्केट WTM भन्ने लन्डनमा हाम्रो उपस्थिति रहेको थियो, नेपाल पर्यटन बोर्ड निजी क्षेत्रका व्यवसायीहरू हाम्रो मन्त्रीज्यू समेतको त्यसमा चाहिँ सहभागिता थियो। त्यसमा चाहिँ वन्डरलक्स भन्ने म्यागजिनले हामीलाई उत्कृष्ट टुरिज्म बोर्डको रूपमा अवार्ड पनि गरेको छ, क्राइसिसको बेलामा उत्कृष्ट काम गरेको भनेर। त्यसले चाहिँ के कन्फिडेन्स दिएको छ भन्दाखेरिमा चाहिँ, यदि तपाईँ नेपालमा ट्राभल गरिरहँदाखेरिमा चाहिँ क्राइसिस पऱ्यो भने टुरिज्म बोर्ड जस्तो संस्था छ जसले चाहिँ तपाईँको टेक केयर गर्छ अथवा त्यो क्राइसिसबाट तपाईँलाई चाहिँ नि रेस्क्यु गर्छ भन्ने खालको एउटा स्ट्रङ मेसेज दिएको छ। त्यसले पनि नेपालप्रति पर्यटकहरूको धारणा चाहिँ पोजिटिभ बनाउनलाई धेरै मद्दत गरेको छ। भनेदेखिमा लोनली प्लानेट भन्ने प्रसिद्ध गाइड बुकले पनि 2022 मा चाहिँ उत्कृष्ट संसारको 10 उत्कृष्ट देशहरूमध्ये नेपाललाई 8 नम्बरमा घुम्नुपर्ने देशको लिस्टमा राखेको छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि पर्यटन क्षेत्रको विकास गर्दै नेपालमा रहेको पर्यटन क्षेत्रको विश्वभर प्रचार प्रसारको आवश्यकता रहेको छ। पर्यटन क्षेत्रको विकास हुन सकेमा नेपालको आर्थिक स्तरमा वृद्धि भई नेपालीहरूको जीवन स्तर समेत उकासिन सक्छ। यसका लागि सम्बन्धित निकायको ध्यान जान भने जरुरी छ। क्यामेरामा श्याम सुन्दर गौरवका साथ ABC रिपोर्टर खेमा जोशी, काठमाडौँ।